निर्माता तथा निर्देशक सन्तोष सिन्हले आफ्नो मेगा प्रोजेक्ट बलिदानको निर्माण घोषणा गरेका छन्। फूलपातीको अवसर पारेर फिल्मको थिम पोस्टर सार्वजन गर्दै प्रदर्शन मिति समेत घोषणा गरेको छ। आगामी वर्ष 2081 को दशैंको फूलपातीलाई प्रदर्शन मिति घोषणा गर्दै सार्वजन गरेको पोस्टरले साउथ फिल्मको झल्को दिन्छ। फिल्म एक्शन प्रधान हुने पोस्टरले संकेत गर्छ। र तपाईँलाई जानकारी गराउँ, चलचित्र बलिदानको लागि कलाकारहरूको लाइनअप सार्वजन गरेको छैन। फिल्मको निर्देशन सन्तोष आफैले गर्दैछन्। एसोसिएसन फिल्म्सको ब्यानरमा सेन स्वयं प्रस्तुतकर्ता रहेको फिल्मको निर्मातामा पवन ब्रान्डफोर्ड विष्ट तथा कार्यकारी निर्माता चक्रबहादुर जन प्रेमपुरी लगायतका रहेका छन्। त्रिभुवन विश्वविद्यालयका प्रधानाध्यापक लेखक एवं साधक दर्शन जीवनको लेखन रहने फिल्मको स्क्रिप्ट डाइरेक्टरको रूप मनोज पण्डित छन्। राज्यका अधिकार प्रयोग गर्न सक्ने वर्ग, राज्यबाट किनारा पारिएका वर्गबीच हुने अधिकारका द्वन्द्व तथा राजनीतिक सामाजिक द्वन्द्व, विभिन्न आन्दोलनका उत्पत्ति कारण र परिणामको कथामा फिल्म निर्माण हुने निर्देशक सेनले जानकारी दिए। उनले यो फिल्मलाई एक सार्वभौम महाकथा भनेका छन्। फिल्मको विषयवस्तु यथार्थ रहेको तर स्थान तथा पात्र काल्पनिक रहने बताउँदै उनी भन्छन्, मधेस मुद्दा लगायत सबैतिर देखिएको राज्य पीडितका मुद्दालाई सशक्त रूपमा उठाउने, नेपाली राजनीतिको सूक्ष्म अवलोकन गरी नेपालमा सधैँ अस्थिरता फैलाउने कुटिल तत्त्वको पहिचान गरी त्यस्ता तत्त्वदेखि सचेत भएर जुनसुकै तरिकाले बोली चढाउनु पर्ने सन्देश फिल्मले दिनेछ। तिहार लगत्तै छायाङ्कन सुरु हुने फिल्मका लागि कलाकार भने निश्चित भइसकेका छैनन्। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।